त्यसको लागि चाहिँ पहिला यहाँ जान पर्यो। यसको जुन यहाँ राउटर भन्ने छ हाम्रो सेक्सन, मेरो कहाँको राउटर भन्ने छ। राउटरको इन्डेक्समा जाउँ। यहाँ हामीले सँगसँगै एउटा मैले एउटा कुन चाहिँमा इम्प्लिमेन्ट गरेको थिएँ, म त्यसको कोड कपी पेस्ट गरौँ है त। कुन चाहिँमा हो, कोही मैले बनाएको थियो यार, सायद यसकोमा हेरौँ है त, कुन चाहिँमा बनाएको थिएँ मैले बिर्सेँ कि। यसमा त होइन रहेछ यार, त्यो एप्लिकेसन केमा थियो यार, CMS UI मा हो र। म गएर राउटरमा इन्डेक्समा गएर यसमै रहेछ क्या है। सो यो राउटरमा चाहिँ एउटा फङ्सन छ यहाँ हाम्रो, यहाँ जुन भर्खर बनाएको थियौँ नि हामीले यो राउटरमा इन्डेक्समा चाहिँ यहाँ राउटरको अब्जेक्ट बनाऊँ। यो अब्जेक्टमा चाहिँ एउटा फङ्सन एडिसनल फङ्सन राखेको छ यहाँ होइन। यो फङ्सन चाहिँ के हुन्छ भने एभ्री टाइम चाहिँ प्रत्येक राउट चाहिँ कम्प्लिट हुनुभन्दा अगाडि है पहिला चाहिँ यो फङ्सन कल हुन्छ कि। सो यो फङ्सनमा चाहिँ हामीले एउटा सर्टेन हुक राख्न मिल्छ होइन। बिफोर इज भनेलाई चाहिँ हुकको रूपमा लिने हुन्छ। यो माइक्रोसफ्ट टिम रेडी भनेर आउँछ त है। यसमा चाहिँ के भयो भने नेक्स्ट भनेको मिडलवेयर भयो के अरे। हामीले अस्ति एक्सप्रेस.js पनि पढेको थियौँ होइन, नेक्स्टको मिनिङ। नेक्स्ट भनेको चाहिँ नेक्स्ट फङ्सन, यो पछि एक्जिक्युट हुनुपर्ने फङ्सन हो होइन। यसमा चाहिँ यसले एउटा चाहिँ कलब्याक फङ्सन लिँदो रहेछ। यो कलब्याक फङ्सनमा चाहिँ एउटा टु भन्ने छ, फ्रम भन्ने छ। हामीले चाहिँ अब टु भनेको अब जानेवालामा है, जस्तो यदि टु डट म्याचमा चाहिँ यदि यो सम भनेको अब एकचोटि हेरौँ है त, म्याच डट सम भन्ने फङ्सनले के गरे, यहीँ क्लिक गरेर जाऊँ। यसले यहाँ देखाउँछ पनि कलब्याक फङ्सनको सिग्नेचर यो भयो के अरे, समको कलब्याक फङ्सन लिँदो रहेछ यसले। यो फङ्सनमा चाहिँ एउटा भ्यालु आउँदो रहेछ, अर्को एउटा इन्डेक्स नम्बर आउँदो रहेछ र अर्को एउटा एरे भन्ने आउँदो रहेछ होइन। यो सम भनेको यो एभ्री परिज भन्ने फङ्सन जस्तै भयो पनि है। तर यसको मैले खोजेको चाहिँ डिटरमाइन्स वेदर द स्पेसिफाइड कलब्याक फङ्सन रिटर्न्स ट्रु फर एनी एलिमेन्ट अफ एन एरे भने है। सो यो भनेको चाहिँ कुनै एउटा चाहिँ पर्टिकुलर छ कि छैन भनेर चेक गर्न मिल्दो रहेछ कि यसबाट। यसले बुलियन भनेपछि यो सम भन्ने फङ्सनले एउटा बुलियन भ्यालु रिटर्न गर्दो रहेछ भनेको। यसले चाहिँ कुनै यो एरेमा कुनै भ्यालु छ कि छैन भनेर चेक गर्न मिल्दो रहेछ कि है। डिटरमाइन्स वेदर द स्पेसिफाइड कलब्याक फङ्सन रिटर्न्स ट्रु फर एनी एलिमेन्ट अफ एन एरे भने है। जस्तो कुनै एलिमेन्ट पास गरेर त्यो एलिमेन्ट चाहिँ एरेमा छ कि छैन भनेर चाहिँ चेक गर्न पर्यो भने चाहिँ यो सम भन्ने चाहिँ फङ्सन युज गर्न मिल्दो रहेछ है। अब यहाँ हामीले के गर्यौँ भन्दाखेरि यो म्याच भन्नेमा चाहिँ अब यो म्याच भन्नेमा चाहिँ यसो लिस्ट अफ के आउँछ यहाँ, यो राउट रिकर्ड भनेको चाहिँ लिस्ट अफ रिकर्ड आउँदो रहेछ यो राउटको। जस्तो मेरो जुन माथिपट्टि छ नि यहाँ कहाँको, यो भनेको मेरो राउटिङको रिकर्ड भयो क्या। यो रिकर्डको एरे चाहिँ यहाँ आउँदो रहेछ कहाँको, टु डट म्याच भनेर यो एरेमा आउँदो रहेछ। एन्ड यो एरेमा चाहिँ के गर्दो रहेछ भन्दाखेरि यसले चाहिँ यहाँ एउटा के गरे, चेक गरे। के चेक गरे भन्दाखेरि यदि यो रिकर्ड है, यदि यो जुन इन्डिभिजुअल रिकर्ड छ, इन्डिभिजुअल रिकर्ड भनेको एकपटकमा यो रिकर्ड आउँछ, यो रिकर्डमा चाहिँ के छ भने त्यसको मेटाभित्र चाहिँ के छ भने रिक्वायर्ड अथ भन्ने चाहिँ फ्ल्याग छ भने हामीले अब यसलाई के गर्नु पर्यो, अथेन्टिकेसनको लागि यो अथेन्टिकेसनको कोड चेक गर्नु पर्यो है। सो अब हामीले यहाँ के गर्यौँ भन्दाखेरि यहाँ जस्तो यसमा अब हामीले एउटा चिज थप्नु पर्यो कि प्रत्येक जुन राउट छ यो प्रत्येक राउटमा चाहिँ हामीले यहाँ थप्नु पर्यो कि। मैले चाहिँ एकछिनलाई यसमा चाहिँ मैले मेटा भनेर दिएँ। मेटामा चाहिँ अब यो नदिकन सबैलाई प्रोटेक्ट गर्न नि पाइयो, बट यसमा पछि गएर हामीले के पनि फिल हुनसक्छ भने कुनै पब्लिक पेजहरू छ भने पब्लिक पेजहरू देखाउन पनि सजिलो हुन्छ यसरी मेटा राख्यो भने। सो मेटामा चाहिँ हामीले यसरी राख्न सक्यौँ रिकर्ड अफ ट्रु भनेर। यदि अब यो रिकर्ड अफ ट्रु भन्ने यदि यो फ्ल्याग ट्रु छ भने चाहिँ यो ड्यासबोर्ड भन्ने पेज देखिनुभन्दा अगाडि पहिला चाहिँ के हुन्छ, यो अथेन्टिकेसन भयो कि भएन भनेर चेक हुन्छ कि। यदि यो मेटा फल्स छ भने चाहिँ अथेन्टिकेसन छैन भने त्यो पेज देखिन, त्यो पेज चाहिँ युजरले नर्मल युजरहरूले चाहिँ विदाउट लगइन नगरिकन पनि देख्न सक्छ कि। सो यो आइडिया यसलाई सबैलाई अहिले चाहिँ नर्मली हाम्रो सबै कम्पोनेन्टहरू चाहिँ अथेन्टिकेसन हुनुपर्ने छ, त्यही भएर यसलाई सबैमा एड गरौँ।
यसरी सबैलाई एड गरौँ। यो लगइनमा चाहिँ हामीले यसमा अथेन्टिकेसन चाहिँदैन, त्यही भएर यसलाई फल्स गरिदिनु पाइयो। लगइनमा यसलाई फल्स गर्नु पाइयो। स्टाफमा नि पेस्ट गरौँ त्यसलाई। यसलाई यहाँ पनि पेस्ट गरौँ र यसलाई यसमा नि पेस्ट गरौँ। यति गरिसकेपछि अब हामीले यहाँ चेक गर्न पायो, यदि के छ भने रिक्वायर्ड अथ ट्रु छ भने चाहिँ त्यो रिकर्डमा हामीले चाहिँ यहाँ लोकल होस्टबाट के गर्नु पर्यो, जेडब्ल्युटी टोकन चेक गर्नु पर्यो है। यदि छैन भने चाहिँ जस्तो यदि यो चाहिँ यो इफ तलको अर्को हो क्या, यदि रिक्वायर अट फल्स छ भने चाहिँ अब यसले के गरे यहाँ, अब यो गेस्ट भन्ने छ होइन, हामीले गेस्ट भनेर यहाँ इम्प्लिमेन्ट गर्नु पर्दैन अहिले। सो सिम्पली यदि यो ट्रु छैन भने चाहिँ सिम्पली यसलाई नेक्स्ट गर्दै हुन्छ। नेक्स्ट भनेको अर्को यसपछिको मिडल वेयर फङ्सन कल गर्दै हुन्छ है। सो यति गरेपछि हामीलाई चाहिने हुन्छ होला। अब हामी यहाँ के गर्न पायौँ भने अब यदि यो रिक्वायर्ड अट ट्रु छ भने चाहिँ हामीले यहाँ के गर्छौँ, जेडब्ल्युटी हामीले फङ्सन जेडब्ल्युटीको भ्यालु चेक गऱ्यौँ। यदि लोकल स्टोरेजमा बाट चाहिँ यो जेडब्ल्युटीको आइटम के गर्ने बेलामा चाहिँ रिट्राइभ गर्ने बेलामा यसको भ्यालु नल भयो भने चाहिँ हामीले के भन्यौँ, नेक्स्ट भनेर चाहिँ अर्कोलाई कल गर्छौँ कि हामीले। अर्को चाहिँ यो अर्को चाहिँ हामीले चाहिँ के भन्छ अरे राउटलाई कल गर्छौँ। अर्को राउट भनेको चाहिँ पाथ चाहिँ मेरो के छ, लगइन छ, प्याराम चाहिँ मेरो के छ, मैले चाहिँ नेक्स्ट युआरएल भनेर 2.full path भनेर मैले के गरेँ, यसमा चाहिँ मैले अर्को युआरएलमा चाहिँ मैले चाहिँ यो पास गरिदिएँ है। जस्तो यसमा चाहिँ के हुन्छ भने जस्तो अहिले लगइनमा रिडाइरेक्ट हुन्छ, अनि नेक्स्ट युआरएलमा चाहिँ हाम्रो चाहिँ जुन अघि हामीले ड्यासबोर्ड हान्ने बेलामा लगइनतिर रिडाइरेक्ट भएको छ नि त, हो त्यसमा चाहिँ हामीले के गरिन्छ, ड्यासबोर्डको युआरएल चाहिँ हामीले चाहिँ नेक्स्ट युआरएल भनेर पास गरिदिन्छौँ क्या प्यारेन्टमा चाहिँ। अब यदि लेट युआरएलमा चाहिँ अब यदि यो के छ भने हाम्रो चाहिँ फल्स भयो भने, माथिको कन्डिसन फल्स भयो भने, नल छैन भने चाहिँ नर्मली युजर लगइन भएको छ, लगइन भनेपछि लगइन भएको भनेपछि हामीले के गर्छौँ, यो फङ्सन एक्जिक्युट हुन्छ। अहिले एकचोटि पहिला यसलाई हेरौँ, एकचोटि यसलाई रिफ्रेस गरौँ। यहाँ गएर चाहिँ मैले यदि अब ड्यासबोर्ड टाइप गरेँ भने मेरो लगइनमा रिडाइरेक्ट भएको होइन यो होइन, के भएको भनेर हेरौँ एकचोटि यसलाई रिकम्पाइल गरौँ है। रिकम्पाइल भयो, रिकम्पाइल भएपछि यहाँ जाउँ, रिफ्रेस गरौँ। अझै पनि प्रब्लम आइरहेको यहाँ, प्रब्लम किन आयो भन्ने कुरा हो। यो भ्यू राउट डुप्लिकेट नेम राउट डेफिनेसन नेम स्टाफ भनेको है। पहिला योभन्दा अगाडि पहिला यतापट्टिको यो चेक गरौँ त, इन्डेक्स डट यसमा गएर पहिला यो कल भएको कि भएन यहाँ चेक गरौँ त हामीले। कन्सोल डट लग एक्जिक्युटिङ राउट, राउट फङ्सन भनौँ है त, चेक गरिराख्नुपर्छ क्या। अब यो एक्जिक्युटिभ राउट फङ्सन भनेर आएको होइन, आउँछ यहाँ, तर यसको चाहिँ अब यहाँ प्रब्लम के भयो भन्दाखेरि यो फङ्सन कल त भएको छ तर एक्चुअल राउटिङ चाहिँ भइरहेको छैन। त्यसलाई चाहिँ के गरौँ भन्दा यदि यो फङ्सन यसले काम गर्छ गर्दैन हेरौँ त, यो भित्र चाहिँ एक्जिक्युट हुन्छ कि यो भित्र छिरायो कि छिराएन भनेर हेरौँ। त्यो भित्र चाहिँ छिराएर रहेछ, त्यो भित्र छिराएन भनेपछि एप्लिकेसनमा जाउँ, एप्लिकेसनमा जेडब्ल्युटी छैन भनेपछि छिर्नु पर्ने हो। एकचोटि यसलाई के गरौँ भने ड्यासबोर्ड भन्ने हाम्रो कहाँ छ, ड्यासबोर्ड भन्ने हाम्रो यहाँ छ होइन। यो ड्यासबोर्ड भनेको स्ल्यास छ, त्यसपछि गएर रिक्वायर्स अथ मेटा डट रिक्वायर्स डट अथमा चाहिँ मेटा रिकर्ड डट मेटा डट। अब यहाँ एउटा कुरा के चेक गरौँ भने यो जुन यसको यो भ्यालु छ यो भित्र छिरायो कि छिराएन चेक गरौँ त हामीले। कन्सोल डट लग मैले चाहिँ ट्रु भनेर लेखौँ न। अब यहाँ गएर हेरौँ ट्रु भनेर नि आएन भनेपछि मेरो यतापट्टिकोमा आयो क्या, तलको फङ्सन एक्जिक्युट भयो क्या मेरो यो एल्सको फङ्सन। कन्सोल डट लग फल्स पार्ट एक्जिक्युटेड भनेर लेखौँ त। मेरो फल्स पार्ट एक्जिक्युट भएको होइन,
फल्स पार्ट किन एक्जिक्युट भयो भन्दाखेरि यो कन्डिसन मेरो फल्स भयो कि यो कन्डिसन फल्स किन भयो भन्दाखेरि यसले एउटा सर्टेन मेरो भ्यालु रिटर्न गरेको थियो मेरो फल्स भ्यालु रिटर्न गर्यो होइन यहाँ गएर कन्सोल डट लग गरेर यसलाई चेक गरौँ त एकचोटि मेरो फल्स रिटर्न गरिरहेको त्यसले फल्स रिटर्न किन गर्यो भन्दाखेरि यतिलाई मात्र हामीले चाहिँ यसलाई लक पनि गरौँ है यो मात्र सेक्सनलाई किन यस्तो भयो भने यसलाई मात्र लक पनि गरौँ त कन्सोल डट लग गरेर यसलाई लक गरौँ सँगसँगै रेकर्डमा के आछ रेकर्डको पनि भ्यालु चेक गरौँ त रेकर्डको पनि चेक गरौँ त फल्स पार्ट एक्जिक्युटेड भनेर आयो है यसलाई चाहिँ सिधै फल्स पार्ट console dot log मैले रिटर्न फल्सै लेखेँ त्यो प्रिन्ट त हुनुपर्ने हो त त्यो भित्र छिरेन होला जीवन त्यही त यो भित्रै आएन क्या यसले फल्स त रिटर्न गरेको थाहा भयो होइन यस्तो यो कन्डिसनमा चाहिँ अब यो रिक्वेस्ट अल ट्रु छ भने यसले ट्रु रिटर्न गर्ने हो नि त मैले मेटा भन्ने छैन र मेटा छ मैले यता पहिलाकोमा के गरेको थिएँ हेर्नु त मेरो मेटा गेस्ट रिक्वेस्ट अथ ठिकै छ त रिक्वेस्ट अथै भनेर छ रिक्वेस्ट अथ नत्र यसलाई हाम्रो कस्टम तरिकाले गरे नि हुन्छ एकचोटि यसलाई के गर्दा नि पहिला यहाँ भ्यालु के आउँछ चेक गरौँ कन्सोल डट लग गरेर यसमा जस्तै 2 डट म्याच भनेर म्याचमा के आउँछ हेरौँ त म्याचमा के आउँछ हेरौँ होइन म्याचमा एम्प्टी एरे आइरहेको रहेछ कि एम्प्टी एरे त कसरी आयो त यार राउटर डट बिफोर इच गरेर कुनै पनि म्याच नभएको भएर हो क्या हो हामीले यहाँ ड्यासबोर्ड भनेर टाइप गरेर राखौँ होइन ए त्यही भएर हो क्या जस्तै मैले अब एकचोटि यसलाई यो खास ड्यासबोर्ड होइन क्या स्ल्यास मात्र भनेर टाइप गर्नुपर्ने हो क्या स्ल्यास भन्ने बेला मेरो लगइन त रिडिट भयो नि त होइन भनेको जुन मेरो म्याच राउट छ म्याच राउट मेरो कुनै पनि नभएर हो क्या यहाँ यो ड्यासबोर्ड भनेको त यहाँ स्ल्यास हो नि त यदि मैले त कस्टमर टाइप गरेँ भने पनि अब मेरो चाहिँ कतातिर जानु पऱ्यो भने लगइनतिर जानु पऱ्यो कि अहिले मेरो लगइनतिर रिडाइरेक्ट भइरहेको नि त होइन है त्यो किन भयो भन्दाखेरि यो चाहिएन अनि कोडले काम गरिहाल्यो त्यो अहिलेको म्याच फल्स भएर रहेछ कि ल अब यसलाई हामीले अर्को के पनि गर्न सकिन्छ भने यदि यो म्याच फल्स भयो भने चाहिँ होइन यदि अथवा यो म्याच चाहिँ हाम्रो यसको लेन्थ 0 छ भने चाहिँ हामीले यसमा अर्को चिज पनि राख्न सक्यो कि यसमा गएर एल्स इफ गरेर डट लेन्थ इज इक्वल टु LENGTH इज इक्वल टु 0 गरेर यदि 0 छ भने चाहिँ हामीले छुट्टै चाहिँ के भन्छ अरे पेज पनि देखाउन सक्यो कि यसमा गएर मैले मेसेज के प्रिन्ट गर्न मिल्छ भने मैले चाहिँ अब सिधै नेक्स्ट गरेर नेक्स्टमा चाहिँ मैले पाथ चाहिँ मैले के दिउँ भन्दा पाथ चाहिँ मैले स्ल्यास नट फाउन्ड भनेर मैले चाहिँ यहाँ नट फाउन्ड फाइन्ड गरेर यहाँबाट पनि दिन मिल्यो कि एक्चुअली यसलाई ड्यासबोर्ड भनेर लेखाउँ त अब मेरो चाहिँ नट फाउन्डतिर मेरो जानु पऱ्यो कि अब अहिले यहाँ नट फाउन्डतिर गएको होइन म्याक्सिमम कल स्ट्याक साइज एक्सटेन्ड भनेर आयो होइन किन भनेर आयो भने गर्ने हो के अरे कन्सोल डट लग नट फाउन्ड इज काम है ए यो भइदियो के भन्दाखेरि एभ्री टाइम यही मात्र कल भइरहेको कि योमा जस्तो अब एकचोटि यो मैले यसलाई रिफ्रेस गरेँ यसलाई मैले रिफ्रेस गरेँ रिफ्रेस गर्ने बेलामा अहिले एउटा इरर आयो नि त यहाँ नट फाउन्ड भनेर एक्जिक्युट भयो नि त भइराख्यो नि त यो
त्यही भएर यसमा चाहिँ म्याक्सिमम कल स्ट्याक चाहिँ उ भयो भनेर प्रब्लम आइरहेको यसलाई चाहिँ हामीले के गर्नु पर्यो भने पहिला सुरुमा एउटा चाहिँ हामीले कहाँ गयो यो कोड यो नट फाउन्ड भन्नेलाई चाहिँ मैले पहिला यहाँ डिफाइन गर्नु पऱ्यो कि राउट इन्डेक्समै गएर बनाए नि भयो इन्डेक्समा गएर यहाँ एउटा राउट थपौँ यसमा चाहिँ रुट के राखौँ भन्दाखेरि नट फाउन्ड होइन नेममा चाहिँ मैले चाहिँ नट फाउन्ड भनेर लेखेँ कम्पोनेन्टमा चाहिँ मैले सिम्पली इम्पोर्ट भनेर ./इम्पोर्ट अथवा भ्युजको मैले चाहिँ नट फाउन्ड .view भनेर यसलाई कल गरेँ नि भयो एन्ड यसको मेटामा चाहिँ यो देखिनको लागि चाहिँ अथेन्टिकेसन फल्स भयो नि हुन्छ एन्ड जुन नट फाउन्ड भन्ने छ अब अहिले अब चाहिँ अर्को इरर आउनुपर्छ होइन अब यसमा चाहिँ रिफ्रेस गरौँ क्यानट रिजल्भ नट फाउन्ड भने नट फाउन्ड यहाँ छैन हाम्रो कहाँ गयो भ्यू कहाँ गयो भ्युजमा गएर यहाँबाट बनाउनु पऱ्यो हामीले नट फाउन्ड .view भनेर लेखौँ र राउटरको चाहिँ मेरो इन्डेक्समा नट फाउन्ड भनेर लेखौँ यति भइसकेपछि यसमा चाहिँ मैले मेसेज के गर्न सक्छु भने मैले चाहिँ यहाँ सरी रिक्वेस्टेड पेज नट फाउन्ड भनेर लेखिदिउँ र यसमा चाहिँ मैले यदि अब ड्यासबोर्ड भनेर लेखिदिएँ भने मेरो सरी रिक्वेस्टेड पेज नट फाउन्ड भनेर आयो नि त होइन यदि मैले अब यसलाई CSS को थ्रुबाट अलिक राम्रो बनाउन सक्यो के अरे बट जे होस् यदि मैले अब यहाँ स्ल्यास भनेर अथवा कस्टमर्स भनेर टाइप गरेँ भने र यदि लगइन भएको छैन भने चाहिँ मेरो कता जान्छ मेरो चाहिँ रिडाइरेक्ट पेज चाहिँ मेरो लगइनतिर गयो होइन सो यही कुरालाई अब के गरौँ भन्दा अब युआईमा गएर जुन मेरो राउटरको इन्डेक्स थियो राउटरको इन्डेक्समा चाहिँ अब यहाँ हामीले चेक गर्नु सपोज एकछिनलाई हामीले JWT छ भनेर मैले माने भने अब चाहिँ मेरो के हुन्छ त्यसलाई पनि हेरौँ यहाँ राइट क्लिक गरेर एउटा चाहिँ मैले की थपिदिउँ यहाँ एप्लिकेसनमा JWT भनेर थपिदिउँ र यसमा चाहिँ मैले मेरो JWT टोकन हो भनेर मानौँ एक्चुअली मैले अब यसलाई मैले कस्टमर पहिला रिफ्रेस गरौँ होइन र मैले यहाँ कस्टमर भन्नेमा जाऊँ त अब चाहिँ मेरो के भएको छैन मेरो चाहिँ लगइनतिर गएको छैन किन लगइनतिर गएको छैन भन्दाखेरि मेरो कस्टमर चाहिँ के छ अहिले JWT भन्ने चाहिँ मेरो यहाँ यो पाइरहेको कि है त्यही भएर मेरो चाहिँ लगइनमा गएन अब यो JWT हुँदाखेरि यहाँ के ट्रु थियो भन्दाखेरि जब यदि JWT मेरो यो फल्स भयो भने मेरो यो लाइन एक्जिक्युट हुन्थ्यो एल्स होइन यो एल्स एक्जिक्युट भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ मेरो कता एल्स सरी यो माथिको ट्रु भयो यो माथिको ट्रु भएपछि यदि यो कन्डिसन फल्स भयो भने चाहिँ यसको यो एल्स पार्ट एक्जिक्युट हुन्थ्यो एल्स पार्ट एक्जिक्युट हुने बेलामा चाहिँ हामीले के गर्थ्यो यदि JWT ट्रु छ भने चाहिँ अब यसले जुन युजर छ युजरलाई चाहिँ मेमोरीमा लोड गर्थ्यो नि त यहाँबाट मेमोरीमा लोड गर्नको लागि चाहिँ लोकल स्टोरेजमा के थियो युजर चाहिँ उसले के गरेको थियो उसले चाहिँ युजरको चाहिँ अब्जेक्ट तानेर त्यसलाई चाहिँ जावास्क्रिप्टको अब्जेक्टमा कन्भर्ट गरेर उसले चाहिँ युजरमा लगाइरहेको छ होइन अब हामीले यहाँ अर्को चाहिँ यदि एडमिन हो कि होइन भनेर चेक गरे अहिले हामीले एडमिनको पनि काम गर्छौँ होइन पछि है सो अहिले चाहिँ मैले सपोज मानौँ एडमिन त्यो युजर मेरो एडमिन होइन भने अथवा यो कन्डिसन फल्स भयो भने चाहिँ मेरो सिम्पली के हुन्छ त्यो पेज मात्र मेरो के हुन्छ पर्टिकुलर पेज मात्र मेरो चाहिँ लोड हुन्छ यदि एडमिन हो भने चाहिँ सरी एडमिन हो भने चाहिँ मेरो एडमिन हो भने नेक्स्ट यदि एडमिन होइन भने चाहिँ मेरो कस्टमर हो भनेर मेरो के हुन्छ सिम्पली कस्टमरको फर्म चाहिँ मेरो के हुन्छ के अरे कस्टमरको ऊ चाहिँ मेरो चाहिँ ऊ हुन्छ कि पेज चाहिँ मेरो खुल्छ कि अब अहिले मेरो कस्टमर भन्ने छैन अहिले चाहिँ यसलाई मैले एकछिनलाई यो लाइन नै हटाइदिउँ यो लाइन पनि हटाउनु परेन इफमा जाउँ इफमा गएर मैले सिम्पली यहाँ कन्सोल डट लग गरेर युजरलाई मात्र हेरौँ होइन के आउँछ भनेर युजर डिटेल भनेर युजर के आउँछ भनेर हेरौँ अहिले युजर नल आउँछ हाम्रो पक्कै पनि होइन मेरो युजर डिटेल नल भनेर लेखेको छ यदि एप्लिकेसनमा गएर मैले यहाँ युजर भनेर एउटा युजरको डिटेल पनि थपेँ भने जीवन भनेर थपेँ भने अब मेरो चाहिँ यहाँ के आउँछ त्यो रिफ्रेस गरौँ मेरो चाहिँ यहाँ जीवन भनेर आउँथ्यो बट त्योभन्दा अगाडि चाहिँ मेरो अनएक्सपेक्टेड भनेर आयो होइन किनभने त्यो पहिला त्यसलाई जेसनमा पास गर्न खोज्यो मैले चाहिँ यसमा गरेर नेम गरेर मैले जीवन भनेर लेखेँ भने अब हेरौँ त यसलाई रिफ्रेस गरौँ यहाँ गयो भने मेरो चाहिँ युजर डिटेल जीवन भनेर आयो है सो यो भनेको चाहिँ मेरो चाहिँ नर्मली एप्लिकेसन अन हुने बेलामा यो चिजहरू चेक हुन्छ कि यदि यो चिजहरू फल्स छ भने चाहिँ मेरो एप्लिकेसन चाहिँ उतातिर जान्छ के भन्छ अरे लगइनतिर उतिर जान्छ है अहिले यहाँ मेरो केही आएको छ तर मेरो यहाँ डेटाहरू केही पनि देखाएको छैन सो अहिले एकछिन भनौँ मेरो लगआउट नै छ भनेर मानौँ
यसलाई मैले चाहिँ JWT पनि फाल्दिएँ, मैले युजर पनि फाल्दिएँ। यो फालेर चाहिँ मैले यसलाई रिफ्रेस गरेँ भने कता जान्छ, मेरो लगइनमा जान्छ। अब एकछिनलाई युजरले यदि यसबाट लगइन गरेको छ भने के भनेर मानौँ भने यो लगइन चाहिँ मेरो अब कताबाट होस्, मेरो सिस्टमबाट होस्। अहिले मेरो यो लगइन चाहिँ कहाँबाट हुन्थ्यो, मेरो चाहिँ लोकल होस्टबाट हुन्थ्यो होइन। अब लोकल यही कम्प्युटरबाट नगरिकन यसलाई चाहिँ मेरो कता पठाउनु पऱ्यो रिक्वेस्ट अब सर्भर साइडमा। अहिले हेर्ने हो भने यो abc.com भन्नेमा मेरो रिक्वेस्ट गएको रहेछ होइन। abc.com को ठाउँमा मैले सायद यो केही यसमा एन्ट्रीहरू चेन्ज गरेँ हो। sudo beam etc होस्ट गरौँ, यहाँ गएर abc.com लाई फाल्यौँ। ल यहाँ गएर यसलाई रिक्वेस्ट गर्न पाइयो। अब यहाँ चाहिँ मैले जे टाइप गर्छु यसले चाहिँ के गर्नु पऱ्यो, सर्भरमा चाहिँ सर्भरको एपिआई कल गर्नु पऱ्यो है। सबमिट गऱ्यो भने सर्भरको एपिआई कल गर्नु पऱ्यो। अहिले रिक्वेस्ट चाहिँ अब यसले डिफल्ट abc.com मा पठाएको छ। अब abc.com भने के हो, यो सर्भरको युआरएल कति छ हाम्रो। लगइन गर्ने बेलामा चाहिँ यहाँ जाऊँ, यसमा गएर कहाँ गयो लगइनको फर्म, भ्युजमा गएर अथको लगइनमा यसले लगइनको फर्म मेरो यहाँ छ। लगइन कम्पोनेन्ट कहाँ गयो, कम्पोनेन्ट अथ लगइन। यसले यदि लगइन गर्दाखेरि चाहिँ यसले कुन फङ्सन कल गरे, स्टोरको डिस्प्याच लगइन असिङ भनेर कल गरे। मेरो स्टोरमा जानु पऱ्यो, स्टोरमा गएर मोडल्समा गएर जुन के अरे कता हो लगइन असिङ भनेको मेरो इन्डेक्समै छ क्या। मेरो यहाँ लगइन असिङ भन्ने फङ्सन लेखेपछि मेरो युजर सर्भिसको लगइन भन्नेलाई कल गरेर रहेछ। युजर सर्भिस भनेको मेरो यहाँ छ नि त, कहाँबाट तान्यो यसलाई, युजर सर्भिस भनेको चाहिँ युजर सर्भिस यहाँ छ। युजर सर्भिसमा लगइन भन्ने रहेछ होइन, लगइन युजर भन्ने रहेछ। यसले चाहिँ बाई डिफल्ट abc.com लाई कल गरे। बट आई थिङ्क अथमा के छ, अथमा त के पनि रहेछ। सो abc.com को होइन, हाम्रो चाहिँ अहिले जुन यो सर्भर कुन चाहिँमा रन भयो भन्दा हाम्रो सर्भर चाहिँ यो हाम्रो यो होइन, यो मैले फालेँ अब चाहिएन। यो मेरो सर्भर चाहिँ अहिले लोकल होस्टको 3000 मा चलिरहेको होइन। यो सर्भरको एड्रेस दिनु पऱ्यो मैले यहाँ। यसलाई चाहिँ मैले यो सर्भरको एड्रेस यहाँ दिएँ र यसमा चाहिँ के छ, मेरो लोकल होस्टमा सायद मेरो एपिआई भन्ने छ कि छैन। एपिआईमा जाऊँ, कस्टमर कन्ट्रोलरमा जाऊँ, कस्टमर कन्ट्रोलर हो र कस्टमर त अर्कैको लागि बनाएको, हामीले अथेन्टिकेसनको लागि फेरि छुट्टी बनाउनु पऱ्यो। मानौँ यहाँ मेरो अगाडि सबैमा चाहिँ एपिआई भनेर प्रिफिक्स छ होइन, त्यही भएर मैले चाहिँ यहाँ एपिआई भन्नु पऱ्यो। र एपिआई को मेरो युजर सर्भिसमा गएर मेरो के हुनु पऱ्यो, अथेन्टिकेट भन्ने यसलाई चाहिँ कल गर्नु पऱ्यो। त्यसको लागि पहिला मैले सर्भर साइडमा एपिआई सेक्सनमा गएर मेरो यहाँ नयाँ एपिआई बनाउनु पऱ्यो। नयाँ एपिआई चाहिँ मैले के गरेँ भन्दाखेरि युजर्स भनेर बनाइनु हुन्छ अथवा अथ भनेर बनाऊँ, auth.controller.js भनेर बनाऊँ होइन है। यसमा पनि यसले सिम्पली के गर्छ, यस्तै तरिकाले एक्सप्रेसको यो चिजहरू मैले कपी पेस्ट गरेँ। मिडलवेयर मलाई मिडलवेयर चाहिएन, यो मिडलवेयर मेरो यहाँ पनि यहाँ युज पनि भएको छैन भनेपछि यो मिडलवेयर मैले यहाँबाट फालिन नि पाएँ। अथ कन्ट्रोलरमा गएर एक्सप्रेसलाई उ गरौँ र मैले यो राउटरमा चाहिँ मैले के गर्नु पऱ्यो, यदि कसैले यसमा पोस्ट गर्यो भने है, पोस्ट गर्ने बेला यसको जुन पाथ छ, पाथमा चाहिँ API/auth/ यदि कसैले लगइन गर्यो भने है, यदि API auth लगइनमा कसैले लगइन गर्यो भने चाहिँ यसले एउटा मेरो फङ्सन कल गर्छ। त्यो फङ्सनमा चाहिँ एउटा रिक्वेस्ट र रेस्पोन्स अब्जेक्ट आउँछ। यति गरे हुन्छ। मेरो मिडलवेयर होइन भनेपछि मैले यसमा नेक्स्ट भनेर नेक्स्ट अब्जेक्टलाई पनि एक्सेस गर्नु परेन होइन। यति गरेपछि अब मेरो एउटा सर्भिस पनि बनाइहालौँ, अथेन्टिकेसनको सर्भिसमा गएर auth.service.js भनेर पनि बनाउनु पाइयो। र यसले चाहिँ अब यसमा के गर्ने, हामीले यहाँ टोटल गरेर पास यसलाई नै पास गरिदिएको छौँ है। भनेपछि यसको नाम दिए नै हुन्छ। छिटोको लागि मैले यो कोडै कपी गरिहालेँ। यो कोड यता तलपट्टिको कोड कपी गरौँ न, यहाँ गएर अथ सर्भिसमा जाऊँ। ल यो सबै फाल्दै भयो मैले। एड न्यू कस्टमर होइन कि लगइन भनेर मैले लगइन भन्ने फङ्सन बनाएँ। यसमा गएर चाहिँ एड न्यू कस्टमर होइन, यहाँ गएर यो मेरो लगइन हो, यसलाई पनि यहाँ लगइन फङ्सन भनेर दिउँ। एन्ड अब लगइन गर्ने बेलामा चाहिँ जुन रिक्वेस्ट हुन्छ, रिक्वेस्टबाट मैले युजरको डिटेल मलाई चाहियो होइन। एकछिनलाई चेक गर्नको लागि चाहिँ लेट युजर इज इक्वल टु मैले चाहिँ request.body भनेर लेखौँ र console.log गरेर मैले यहाँ युजर जुन युजरले पठाउँछ त्यो युजरको डिटेल चाहिँ यहाँ लेखौँ।
चेक गरौँ हैन। त्यसपछि एकछिनलाई मैले चाहिँ रेस्ट डट सेन्ड भनेर सेन्ड भनेर यही युजरलाई नै रेस्पोन्स पठाइदिउँ हैन। त्यो गर्ने बित्तिकै अब मैले के गर्न पाएँ भन्दाखेरि यो चाहिँ अथ कन्ट्रोलर भन्ने छ। अथ कन्ट्रोलरमा चाहिँ पहिला सर्भिसलाई मैले इम्पोर्ट गर्न पर्यो यस्तो तरिकाले। सर्भिसलाई यहाँ मैले इम्पोर्ट गरेर अब मैले चाहिँ यहाँ सर्भिसमा यसमा चाहिँ मैले त्यो सिम्पली अथ डट सर्भिस भनौँ र यहाँ चाहिँ सर्भिस डट लगइन भन्नेलाई मैले कल गरौँ। यति गरेपछि मेरो अलरेडी यो रिफ्रेस भइसक्यो हैन। यसलाई पनि मैले यो अथ कन्ट्रोलर भन्नेलाई पनि मैले यता युज गर्नु पर्यो। पहिला यहाँबाट यसलाई एक्सपोर्ट गरौँ है। यसबाट यो भनेको मेरो अथ कन्ट्रोलर भयो। यहाँबाट एक्सपोर्ट गर्न पाइयो। यहाँबाट पनि यसलाई मोड्युल डट एक्सपोर्ट डट अथ कन्ट्रोलर इज इक्वल टु अथ कन्ट्रोलर। यति भएपछि अब यसलाई मैले कहाँ युज गर्न पाएँ भन्दा मेरो जुन बुटस्ट्र्याप थियो बुटस्ट्र्यापमा चाहिँ त्यो रिक्वायरमेन्ट चेन्ज गर्नुपर्ने जीवन होइन रिक्वायरमेन्ट रिक्वायरमेन्ट कुन चाहिँको एपिआई को हेलो त्यसको होइन त्योभन्दा अगाडि तिमी भर्खर आउने भएको नि इन्डेक्सको ए अथ कन्ट्रोलरमा अथ डट कन्ट्रोलर भनेर यो पनि गर्नु पर्यो हैन। सो अब यसपछि मेरो बुटस्ट्र्यापमा गएर यहाँ पनि मेरो अथ कन्ट्रोलर ओके अथ कन्ट्रोलर त्यसपछि सिम्पली कहाँ हो मैले अथ कन्ट्रोलरलाई पनि यहाँ एड गरिदिन पाएँ अथवा ल यति गरेपछि एउटा प्रब्लम आयो यहाँ फेरि अब के हो यो थ्रो न्यू टाइप हेयर रिक्वायर्स मिडलवेयर फंक्शन बट गट प्लस टाइप लाइन नंबर कति आयो राउटर डट युज यसले फंक्शन खोजी फंक्शन चाहियो भनेको थियो हैन बट रिक्वायर्स मिडलवेयर फंक्शन बट गट प्लस गेट टाइप फंक्शन यो अथ कन्ट्रोलर हामीले तानेको भयो तरिका भएन के अथ कन्ट्रोलर कहाँ गयो इन्डेक्समा गएर अथ कन्ट्रोलर ठिक छ अथ कन्ट्रोलरमा यसलाई एक्सपोर्ट नगरेर रहेछ कि हामीले मोड्युल डट हैन र हो पर्सनलमा के थियो हेरौँ है यही कोडलाई सिधै राउटरलाई यहाँबाट एक्सपोर्ट गर्नु पर्यो पहिला आई थिङ्क यति बेसी भयो हैन। अब के गरौँ भन्दाखेरि एकचोटि यहाँबाट रिक्वेस्ट पठाइहेरौँ शिवन तामाङ 1 2 3 सबमिट गरौँ त सबमिट गर्ने बेला अथेन्टिकेट भन्ने फंक्सनलाई कल गर्यो लोकल होस्टको 3000 युजर्स भन्ने छ हैन 404 नट फाउन्ड भने एपीआई भेटेन रे बट युजरको ठाउँमा चाहिँ हामीले के गरे हामी यहाँ एपीआई को नाम मेरो चाहिँ कहाँ गयो हामीले चाहिँ एपीआई अथ लगइन भनेर राखेका छौँ कि हामीले सो यो टाइप गरेर यो चाहिँ मैले दिनु पर्यो यहाँ एपीआई मा चाहिँ युजर्स अथेन्टिकेट हैन एपीआई युजर्स लगइन भन्ने एपीआई कल गर्नु पर्यो के अब यो गर्ने बित्तिकै एउटा केही थाहा होला यहाँ चाहिँ यसलाई रिफ्रेस गरौँ के प्रब्लम आयो ए अब यहाँ यो हामीले इरर ह्यान्डल गरे हैन हैन त्यही भएर यसमा गएर जीवन 1 2 3 भनेर टाइप गरौँ सबमिट गर्ने बित्तिकै अहिले यहाँ मेरो के भयो एरर रिडाइरेक्टेड व्हेन गोइङ फ्रम लगइन टु स्ल्याश भाया नेभिगेसन कार्ड भने यो छुट्टै हो अहिले चाहिँ मेरो के भयो यहाँ लगइन चाहिँ मेरो लगइन भइसक्यो लगइन भएर उताबाट जे रिटर्न रिटर्न गरेको चाहिँ मेरो एप्लिकेसनमा मेरो युजर भनेर राखिदिरहेको है सो भनेको लगइन भइरहेको अब एक्चुअल लगइन हुने बेला कस्तो हुनुपर्ने हो भने मैले चाहिँ पोस्टम्यान ओपन गरेँ पोस्टम्यान ओपन नगरौँ मैले अस्ति के चलाउन सिकाएको थिएँ भन्दाखेरि टेस्ट डट रेस्ट भन्ने थियो हैन यो टेस्ट डट रेस्टबाट चाहिँ लगइन गरेको चेक गरौँ पहिला जस्तै मैले अब लगइन गरेको चेक गर्दाखेरि एकछिनलाई मानौँ यसमा चाहिँ मैले ह्यास के हो के जलेको जस्तो गन्ध आयो क्या
बाहिरतिर रहेछ क्या हो क्या ल अब यहाँबाट चेक गरौँ त्यसको लागि पोस्ट गरौँ हैन पोस्ट http://localhost 3000/api/auth/login मा http भर्जन 1.1 युज गरेर हामीले पोस्ट रिक्वेस्ट पठाउनु पर्यो सो कन्टेन्ट टाइप के भन्दाखेरि एप्लिकेसन जेसन डेटा चाहिँ मेरो के भन्दाखेरि एकछिनलाई इमेल पठाम एउटा यहाँबाट मैले के पठाएको थिएँ मेरो यो रिक्वेस्ट चाहिँ मेरो यो रिक्वेस्ट थियो के लगइन भनेर पोस्ट भन्ने मैले रिक्वेस्ट पठाएको थिएँ डाटा चाहिँ मैले यसरी पठाएको थिएँ हैन रिमेम्बर मीमा अहिले हामीले काम गरिरहेको हैन सो यसलाई चाहिँ पेस्ट गरौँ यो मेरो जेसन टाइपको मेरो डेटा फर्मेट भएको कारणले गर्दाखेरि यो चाहिँ मेरो कस्तो हुनु पर्यो भन्दा यस्तो हाल्नु पर्यो अब यदि मैले यसलाई सेन्ड गरेँ भने सेन्ड गरेर हेरौँ सेन्ड गर्ने बेलामा हेडर नेम मस्ट बी भ्यालिड भने यो हेडर नेमलाई चाहिँ यसरी इन्टर हाल्नु त ल अहिले चाहिँ मेरो सर्भरले जे रिटर्न गरे त्यही नै यहाँ देखाइरहेको है अहिले मेरो सर्भरले सायद अहिले के पनि रिटर्न गरे हैन त्यसको लागि हामी यसको यहाँ जाउँ सर्भरमा यहाँ गएर अब के गरौँ भन्दाखेरि यो जुन अथ कन्ट्रोलर छ अथ कन्ट्रोलर एक्चुअलमा कल भयो कि भएन भनेर चेक गरौँ पहिला है त्यो चेक गर्नको लागि चाहिँ त्यसलाई के गरौँ भन्दाखेरि कहाँ गयो मेरो अथ सर्भिस अथमा जाऊँ अथको लगइनमा जाऊँ लगइनमा गएर यहाँ पहिला एउटा मेसेज लग गरौँ है console.log चेकिङ अथेन्टिकेसन भनेर अब test.rest भन्ने कहाँ छ test.rest मा जाऊँ र यसलाई लगइनलाई क्लिक गरौँ मेरो चेकिङ अथेन्टिकेसन भनेर आयो हैन तर मेरो यहाँ चाहिँ कहाँ गयो यार कता कता के हो कि यो अथ सर्भिसमा मेरो चेकिङ अथेन्टिकेसन भन्ने पनि आएछ हैन सो यो जुन request.body छ request.body चाहिँ मेरो एम्प्टी देखाइरहेछ के यहाँ है अब request.body एम्प्टी देखाउनुको किन देखायो भन्दाखेरि हाम्रो यतापट्टि हिजोको कस्टमरमा के थियो यता हैन कस्टमर सर्भिसमा हामीले यसरी ताने हैन र यता हेरिहालौँ है पहिला request.body भनेर यसरी ताने हो त हामीले अथ सर्भिसमा पनि request.body ठिकै छ त console.log युजरलाई लग गर्यो डेटा हैन पोस्टको थ्रुबाट डेटा पठायो त हामीले यहाँबाट ब्राउजरबाट पठाउँदा के थियो अवस्था ब्राउजरबाट पठाउँदा नि आएन हैन भनेपछि यतातिर जानु त bootstrap.js अथ कन्ट्रोलर express.json जेसनै छ डेटा हामीले जेसनै पठाएको हो अथ.कन्ट्रोलरमा गएर एपीआई यदि कसैले पोस्ट गर्यो भने एपीआई अथ लगइनमा पोस्ट गर्यो भने सर्भिसको लगइन भन्ने कल गरे अथ सर्भिसमा चाहिँ यो फंक्सनलाई कल गरे ठिकै छ त अब एकचोटि यसलाई request.body भनेर request.body लाई एकचोटि एक्सेस गरौँ त यसको जुन मेरो rest.js भन्ने थियो सरी test.rest भन्ने फेरि एकचोटि टेस्ट गरौँ त एम्प्टी नै आइरहेको थियो यार रिक्वेस्टलाई नै लग गरौँ त ए ठिकै रिक्वेस्टलाई लग गरौँ त रिक्वेस्टलाई लग गर्ने बेलामा
मेरो जुन यसको बढी भन्ने छ बढी नै खाली आएछ बढी नै खाली आयो नि क्या किन खाली आयो बढी हाम्रो डेटा त बढा हो अब कहिलेकाहीँ अब यस्तै हुन्छ कि अब यो कहाँ के मिस्टेक भइरहेको हुन्छ थाहा नै हुँदैन सकेटको भयो अब्जेक्ट रिक्वेस्टको अब्जेक्ट कहाँ गयो त त्यहाँ अब्जेक्ट पनि कति ठुलो हो कि रेस्पोन्स अब्जेक्ट भयो बढी नै यहाँ चाहिँ एम्टी आइरहेको होइन ए तिमीले अघि यहीँ देखिसकेको थियौ मैले यही नदेखेर हो कि त्यही देखिसकेको थिएँ मैले मैले यही नदेखेर हो कि कहाँ गयो पोस्ट ट्रु छ होइन पोस्टकै थ्रुबाट हो अथ एपिआई अथ लगइनै छ प्रब्लम कहाँ भयो त मिडल वेयरमा हामीले कहीँ केही छेडछाड गरिदिएर यार मिडल वेयरमा अथ मिडल वेयरमा हामीले मिडल वेयर के युज गरेर यहाँ लगिङ मिडल अफ मिडल वेयरलाई फालिदिँदा अहिलेलाई लगिङलाई मात्र चेक गरौँ तेरिका के हो डेटै आउँदैन त त्यसलाई एकचोटि बुटस्ट्र्यापमा गएर एक्सप्रेस युज नगरेर एकचोटि हेरौँ त यहाँ के आउँदो रहेछ अनडिफाइन्ड भनेर आयो यार है मेरो दिमागको दही बनाएको थियो यार एक्सपोर्ट.जेसन डेटा त ठिकै हो त हामीले यहाँबाट पठाएको फर्मेट कि रङ छ र ठिकै हो त पेलोड भाइ कसैले इरर फाइन्ड आउट गर्न सकिन्छ नि सुन गरौँ है मेरो दिमागले त्यसो पाइरहेको होइन प्रब्लम कहाँको प्रब्लम हो त नि यो एपिआई अथ लगइन काटेर रिटर्न गरौँ है कसरी रङ भयो यार हे यार जिन्दगी यो रङ भएर रहेछ कि यहाँ यो फर्मेट रङ भएर रहेछ कि यो जुन अघि मैले चाहिँ यसलाई यो माथि गर्ने बेलामा यताबाट इन्टर हान्ने थियो कि हामीले अघि होइन यसरी पठाइएको थियो यो पठाउने बेलामा चाहिँ अब यसलाई पनि एज के अरे एम्टी माथिको हेडर एम्टी भयो के अरे यसलाई चाहिँ सायद यो जेसन फर्मेटको डेटा नै भनेर चाहिँ यसलाई बडीमै पठाइदिएको थियो क्या हो कि माथिको चाहिँ हेडर यो एप्लिकेसन जेसन हेडर भयो नि त माथिको है यो हेडर भइसकेपछि चाहिँ अब यो तरिकाले बल्ल यहाँ चाहिँ डिकोड गर्यो नि त यो फर्मेट रङ भएर रहेछ कि बल्ल भयो नि त मेसो पाइयो पाइएन पाइयो पाइयो नि होइन यार दिमाग खराब कहाँ के भयो भनेको त यार कहाँ के भयो भनिराखेको त यार त्यो चाहिँ एकतिर प्रब्लम आएर रहेछ यार
ल अब यति भइसकेपछि अब हामीले के गर्नु पर्यो यदि लगइन सक्सेसफुल भयो भने जस्तो मैले 2-3 वटा युजर बनाऊँ हैन 2-3 वटा युजर बनाएर लेट युजर्स इज इक्वल टु एउटा एरे बनाऊँ एरेमा चाहिँ सपोज मानौँ एउटा आइडी 1 भएको चाहिँ मैले नेम चाहिँ अथवा युजर नेम भनौँ न अथवा इमेल भनौँ न इमेल चाहिँ मेरो जीवन@gmail.com भएको सँगसँगै पासवर्ड चाहिँ मेरो मानौँ एकछिनलाई सिस्टम अथवा एट द 1 to 3 मात्र मानौँ है यस्तै गरेर अर्को युजर पनि छ भनेर मानौँ दुईटा मानौँ यसको चाहिँ 3 to 1 भनेर मानौँ र यसमा जीवन हैन कि मानौँ एकछिनलाई mithun@gmail.com र यसको आइडी चाहिँ मेरो 2 छ भनेर मानौँ यदि युजरले लगइन गर्ने बेलामा यो कुनै रिकर्डसँग चाहिँ म्याच भयो भने हामीले के गर्नु पाइयो हामीले चाहिँ अब हामीले जेसन फर्मेटको के अरे सरी टोकन चाहिँ हामीले रिटर्न गर्नु पर्यो कि मैले यसलाई के गर्नु पर्यो भने पहिला चेक गरौँ लेट युजर इज इक्वल टु रिक्वेस्टेड बडी भयो अब चेक गरौँ हामीले चेक गर्नको लागि हामीलाई अस्ति नै एउटा हामीले फङ्सन पढाएको थियौँ है सो मैले चाहिँ युजर्स डट फरिज भनेर यसको फरिज भन्ने फङ्सन लगाएँ फरिजमा चाहिँ यसले एकपटकमा एउटा युजरको डेटा लिन्छ यहाँ चेक गर्न पायो चेक के गरौँ भन्दाखेरि अथवा फरिज भन्दा पनि फाइन्ड गरौँ न लेट युजर इज इक्वल टु अथवा युजर गरे नि हुन्छ अथवा यसलाई सिम्पली पेज अफ हुन्छ त्यही गरे हुन्छ ठिक हो युजर इज इक्वल टु भन्नाले नि रिक्वेस्ट डेटा भनेर लेखौँ यसलाई चाहिँ माथि अनि यतापट्टि युजर इज इक्वल टु माथिपट्टिको युजर्स डट फाइन्ड गरौँ एकपटकमा यसमा एउटा युजर आउँछ युजर इज इक्वल टु यदि युजर डट के छ भने मेरो चाहिँ इमेल इज इक्वल टु के भन्ने इमेल इज इक्वल टु रिक्वेस्ट डेटाको इमेल र एन्ड रिक्वेस्ट डेटा डट पासवर्ड इज इक्वल टु मेरो के छ भने कहाँ रिक्वेस्ट डेटा दिमाग खराब छ मेरो दिमाग एकतिर गइरहेको यसमा चाहिँ मेरो रिक्वेस्टको डेटा डट पासवर्ड छ भने है यो दुईवटा म्याच खान्छ भने चाहिँ युजर नेम ट्रु छ होइन युजर नेम ट्रु छ अथवा छैन भने चाहिँ ए के गरेर राखौँ मैले यार यो गर्ने बेला यदि युजरमा डेटा आयो भने है यदि युजरमा डेटा आयो भने चाहिँ के अरे हाम्रो युजर लगइन भयो छैन भने चाहिँ भएन सो यसमा चेक गरौँ यदि युजरमा डेटा छैन भने फल्स छ भने चाहिँ एउटा म्यासेज थ्रो गरौँ यसमा थ्रो गर्नु परेन अहिले सिम्पली रिटर्न पनि गर्नु पर्दैन रिटर्न पनि सिधै एकचोटि रेस्पोन्स गरौँ है त रेस्पोन्स डट सेन्ड के लेखौँ भन्दाखेरि म्यासेज युजर नेम अर पासवर्ड इज इनभ्यालिड भनेर लेखौँ है यदि यो ट्रु छ भने चाहिँ हामी अब यहाँ के काम गर्न सकिन्छ भन्दा एकचोटि लग पनि गरेर हेरौँ यो एक्जिट हुन्छ कि हुन्न कन्सोल डट लग युजर आफ्टर फिनिस्ड एकचोटि हेरौँ है त अब यसमा गएर मैले यदि टेस्ट डट रेस्टमा गएर मैले रिक्वेस्ट पठाएँ भने मेरो युजर ओर पासवर्ड इज इनभ्यालिड भनेर त आयो होइन त्यो सँगसँगै मेरो आफ्टर फिनिस पनि एक्जिक्युट भयो होइन सो त्यसलाई चाहिँ सिम्पली के गर्न मिल्छ भन्दाखेरि यसलाई यो रेस्ट डट सेन्ड गरेपछि यसलाई यहाँबाट रिटर्न गर्दै नै हुन्छ अथवा एल्स पार्टमा लगेर अर्कोलाई एक्जिक्युट गरे नै हुन्छ त्योभन्दा रिटर्न गरौँ र अब गएर हेऱ्यौँ भने मैले यसलाई सेन्ड रिक्वेस्ट गरौँ सेम आउटपुट आयो बट तलपट्टिको आफ्टर फिनिस भन्ने चाहिँ मेरो एक्जिक्युट भएको छैन होइन अब अथ सर्भिसमा गएर हामीले यहाँ चाहिँ के गर्नुपर्छ भने यदि युजर फाइन्ड गरेको हो भने अथवा युजर नेम र पासवर्ड भ्यालिड हो भने चाहिँ हामीले चाहिँ के गरौँ भन्दा एउटा जेडब्ल्युटी टोकन जेनेरेट गरौँ मैले चाहिँ सिम्पली के गर्न मिल्थ्यो भन्दा मैले अहिले चाहिँ यदि यो ट्रु के अरे युजर नेम र पासवर्ड मिल्यो भने चाहिँ मानौँ एकछिनलाई रेस्ट डट सेन्ड गरेर मैले चाहिँ यहाँ युजर नेम र पासवर्डलाई बनाऊँ मैले चाहिँ यसलाई के गरौँ भन्दाखेरि टोकन इज इक्वल टु एउटा भ्यालिड टोकन जेडब्ल्युटी टोकनको बारेमा हेरेर आऊँ है मैले हिजो कोर्सको बारेमा नि हेरेर आउनु भनेको थिएँ जेडब्ल्युटी वेब के अरे जेडब्ल्युटी डट आइओमा छ यहाँ गएर चाहिँ एउटा मैले कुनै एउटा टोकन रिसिभ गरेँ यस्तो खालको टोकन हुन्छ सेक्रेट चाहिँ मैले एकछिनलाई मानौँ न जीवन भनेर लेखौँ र यसमा गएर मैले ल यस्तो खालको टोकन सर्भरले रिटर्न गर्छ होइन यो सर्भर रिटर्न गर्छ र यसको चाहिँ मैले एक्सपायर डेट भनेर एक्सपायरी नगरौँ यो टोकन मात्र रिटर्न गरौँ यसलाई यदि युजर नेम र पासवर्ड सक्सेसफुल भयो भने चाहिँ सर्भरले चाहिँ मेरो के गर्छ यो टोकन रिटर्न गर्छ है यसलाई चाहिँ मेरो टेस्ट डट रेस्टमा जाऊँ यसमा गएर मैले सेन्ड रिक्वेस्ट गरौँ
अहिले मेरो इनभ्यालिड भनेर आइरह बट मानौँ एकछिनलाई चाहिँ सपोज मेरो पासवर्ड चाहिँ मेरो 1 2 3 भनेर पठाऊँ र मेरो युजर नेम चाहिँ एकछिनलाई g1@gmail.com मैले अब सेन्ड गरेपछि सायद मिलेन होला के हो कहाँबाट कल आइरहेको मलाई घन्टे त बजाउँदैछ यति गरेपछि अब एकचोटि माथि हेरौँ है पहिला युजरमा के थियो यार मेरो यार g1@gmail.com पासवर्ड 1 2 3 ठिकै त छ नि अब यहाँ गएर यसको पेस्टमा जाऊँ त ए इमेल हो कि यो है सेन्डमा जाऊँ अब यो यदि सक्सेसफुल भयो भने चाहिँ मेरो के भन्छ टोकन जेनेरेट हुन्छ मैले यदि यहाँ एउटा मात्र डेटा मैले चेन्ज गर्दै भने पनि मेरो चाहिँ युजर नेम और पासवर्ड इनभ्यालिड भनेर आयो हैन अहिले भ्यालिड नै राख अब यो जुन टोकन छ यो टोकन चाहिँ मेरो के होस् अटोमेटिकली मेरो यो लाइब्रेरीबाट जेनेरेट होस् के JWT को सो गुगलमा जाम node.js JWT इम्प्लिमेन्टेसन भनेर जाम टाइप गरौँ जसले पनि कोड चाहिँ दिया हुन्छ हैन कहाँ कसले कल गरिरहेको मलाई पढाइरहेको हो म पढाइरहेको कि मैले ल अब यसको ट्युटोरियल फलो गरौँ है जसको फलो गरे नि हुन्छ स्ट्यान्डर्ड कुन चाहिँको छ यार हामीलाई अब JWT टोकन जेनेरेट गर्नको लागि चाहिँ हामीलाई यसको चाहियो के यसको हामीलाई चाहियो अब यो पढ्दा पनि हुन्छ है JWT अथवा जेसन वेब टोकन भनेको के हो भनेर रेस्टमा काम गर्ने बेलामा चाहिँ यो एकदमै धेरै युज हुन्छ है सो यसको बारेमा चाहिँ कतिसम्म सकिन्छ पढौँ हामी चाहिँ अहिले कसरी हुन्छ पहिला JWT जेनेरेट गर्छौँ यो प्राइभेट कीसँग हामीलाई मतलब छैन यो सायद यो राम्रो जस्तो पनि छ एक्चुअली यसलाई आफूले हामीले फलो पनि गरौँ है एक्चुअली यो आर्टिकल पढ्न मिल्छ भने मैले आर्टिकल पढौँ पनि म मेसेज यहाँ हालिदिन्छु मैले यसमा मेसेज हाल्दिएँ यो मिल्छ भने पढौँ है यसलाई चाहिँ के गरौँ भन्दाखेरि मलाई फाइल सिस्टम एकछिनलाई युज नगरौँ JWT जेसन वेब टोकन भनेर यसलाई छुट्टै पहिला इन्स्टल गर्नु पर्यो हामीले हैन यो प्राइभेट की चाहिँ इम्प्लिमेन्ट नगरौँ हामीले के बिना कल गरे हो प्राइभेट कीतिर नजाऊँ सिधै गएर JWT गरेर सिधै पहिला जेनेरेट गरौँ भने हो के रे साइन अप्सनमा पनि नजाऊँ हामी यतिकै इम्पोर्ट गरौँ त पहिलालाई इन्स्टल गरौँ npm इन्स्टल सेभ गरेर जेसन वेब टोकनलाई इन्स्टल गरौँ इन्स्टल भइसक्यो कति चाँडो हो त यार अब अथ सर्भिसमा जाऊँ अथ सर्भिसमा गएर मैले चाहिँ कन्स्ट मानौँ न JWT हेल्पर भनौँ इजिकल टु रिक्वायर गरेर जेसन वेब टोकन भनेर गरौँ हैन यसमा के फङ्सन छ हेरौँ है यसमा के फङ्सन छ हेरौँ म यो टोकनलाई चाहिँ एकछिनलाई के मानौँ भन्दाखेरि अर्को एउटा फङ्सन पनि बनाऊँ फङ्सन जेनेरेट JWT टोकन भनेर बनाऊँ अहिले एकछिनलाई यसले JWT मात्र जेनेरेट गर्छ भनेर मानौँ रिटर्न JWT हेल्पर डट यसमा चाहिँ मेरो एउटा साइन भन्ने फङ्सन रहेछ कि है साइन भन्ने फङ्सनले के गर्छ हेरौँ है त यसमा चाहिँ यसले साइन भन्ने फङ्सनले एउटा पेलोड लिँदो रहेछ डेटा ठीक छ अर्को भनेको चाहिँ सेक्रेट की लिँदो रहेछ सेक्रेट और प्राइभेट की भने हामीले चाहिँ अहिले सेक्रेट की को थ्रुबाट काम गरौँ र अरू केही अप्सन छ भने अप्सन पनि पठाउन सक्यो अप्सनमा चाहिँ मेरो के छ अप्सनमा क्लिक गरेर जाम त अप्सनमा चाहिँ अब कुन चाहिँ इन्क्रिप्सन युज गर्ने भनेर इन्क्रिप्सन पनि सेन्ड गर्न मिल्दो रहेछ अब अहिले हामीले यो अप्सनल हो है यो अहिले चाहिँ अहिले हामी केही पनि युज नगरौँ डिफल्ट चाहिँ
HS256 भन्ने इन्क्रिप्सन युज हुँदो रहेछ डिफल्ट। अहिले यसलाई युज नगरौँ, अहिले सिम्पली एउटा टोकन पठाएर सरी एउटा सेक्रेट कीको थ्रुबाट जेनेरेट गरौँ। मैले सेक्रेट की चाहिँ मैले के पठाएँ भन्दाखेरि साइन गरेर मैले एउटा सिम्पल डेटा चाहिँ मैले एम्प्टी डेटा पठाएँ है अहिलेलाई। एन्ड सेक्रेट की चाहिँ मैले मानौँ दिस इज अ भेरी सेक्रेट की भनेर मैले माने र यो फङ्सनलाई चाहिँ यहाँबाट कल गरौँ, यहाँबाट कल गरिदिउँ, यसलाई कल गरौँ। अब एकचोटि यसलाई रिरन गरेर सिम्पली टेस्ट डट रेस्टमा जाऊँ, टेस्ट डट रेस्टमा गएर अब एकचोटि फेरि यसलाई सेन्ड गरौँ त, सेन्ड रिक्वेस्ट गरौँ। सेन्ड रिक्वेस्ट गर्ने बेला मेरो हेऱ्यौँ भने यो मेरो JWT को टोकन मेरो के भइरहेको जेनेरेट भइरहेको यो भनेको मेरो चाहिँ लाइब्रेरीले जेनेरेट गरेको। अब यदि मैले यसलाई फेरि सेन्ड गरेँ भने अब अर्को पटक के हुन्छ नयाँ आउँछ कि एभ्री टाइम मैले सेन्ड गरेँ भने एभ्री पटक मेरो नयाँ टोकन जेनेरेट भएर मलाई के गइरहेको हुन्छ रिटर्न गरिरहेको हुन्छ है। अब यतापट्टि जुन मेरो फ्रन्ट एन्ड साइडको मेरो एप्लिकेसन छ यो मेरो फ्रन्ट एन्ड साइडको एप्लिकेसनले चाहिँ एभ्री टाइम सर्भरलाई चाहिँ अब एकचोटि लगइन गरिसकेपछि सर्भरले त्यो टोकन पठाइन्छ युजरलाई, युजरले चाहिँ अर्को पटक चाहिँ के गर्छ सर्भरलाई रिक्वेस्ट पठाउने बेला सर्भरलाई चाहिँ युजर नेम र पासवर्डको ठाउँमा चाहिँ उसले के पठाउँछ त्यो टोकन मात्र के गर्छ पठाइराख्छ कि सर्भरले त्यो टोकन चेक गर्छ। टोकन चेक गरेर चाहिँ यदि त्यो टोकन भ्यालिड छ भने ओके युजर भ्यालिड छ के अरे रिसोर्सेसहरू एक्सेस दिन्छ। यदि टोकन भ्यालिड छैन भने चाहिँ उसले के गर्छ नट अथोराइज भनेर चाहिँ सर्भरले एउटा रेस्पोन्स चाहिँ पठाइदिन्छ कि रेस्पोन्स जेनेरेट गरेर पठाइदिन्छ है। सो यसरी चाहिँ JWT टोकन चाहिँ हामी युज गर्न सकिन्छ। अब यो JWT टोकन चाहिँ यो पर्टिकुलर यो चाहिँ इस्यु गर्नको लागि हामीले जुन सेक्रेट की भनेर युज गरिरहेको यो सेक्रेट की चाहिँ एकदम इम्पोर्टेन्ट हो होइन। यो सेक्रेट की चाहिँ हामीले फ्ल्यास गर्नु हुँदैन, कहाँ भयो यो चाहिँ हामीले भेरी सेक्रेट की भन्ने अटो सर्भिस यता बुझाएर यो चाहिँ एकदम सिक्योर चाहिन्छ होइन। यो चाहिँ अरूलाई हामी फ्ल्यास गर्नुहुन्न, यसको थ्रुबाट चाहिँ हामीले के गर्छौँ यसलाई चाहिँ इन्क्रिप्ट अथवा हामीले चाहिँ डिक्रिप्ट गर्न सकिन्छ कि डिक्रिप्ट त चाहिँ के अरे त्यतिकै पनि हुन्छ। अब के गरौँ भने क्लाइन्ट साइडमा जुन हाम्रो यहाँ थियो क्लाइन्ट साइडमा युआईमा अब युजरले जब लगइन गर्छ लगइन गर्ने बित्तिकै यदि सक्सेसफुल भयो भने लोकल स्टोरेजमा चाहिँ सेट युजर भनेर यहाँ युजरको उ छ होइन युजरको डाटा पनि पठाए हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अब यतिखेर युजरले यसले के गर्दैन भन्दाखेरि युजरको रेस्पोन्स त्यतिखेर युजरको अब्जेक्ट त्यतिखेर यसले चाहिँ रिटर्न गर्दैन होइन। युजरको अब्जेक्टको लागि चाहिँ हामीले फेरि के गर्छौँ छुट्टै इम्प्लिमेन्ट गर्नुपर्छ यहाँ चाहिँ बरु सेट आइटम भनेर चाहिँ यसको ठाउँमा हामीले के गरौँ भन्दाखेरि यहाँ चाहिँ हामीले सेट आइटम भनेर यसलाई चाहिँ होइन त्यो जुन रिटर्न भएको युजरको ठाउँमा यसलाई JWT भनेर यसलाई चाहिँ हामीले रेस्पोन्स जुन टेक्स्ट भन्ने छ यो रेस्पोन्स डट टेक्स्ट भन्ने पनि रिटर्न गर्दैन है सर्भरले, सिधै हामीले त्यो अब्जेक्ट जुन रिटर्न गर्छ रेस्पोन्स गरेको डेटामा चाहिँ हामीले डेटाको एक्सेस अथवा टोकन भनेर टोकनलाई चाहिँ लगेर हामीले सेभ गरौँ JWT भनेर। यति गरेपछि एकचोटि हामीले यसलाई रन गरौँ त, युजरलाई फालिदिउँ। अब एकचोटि यसलाई एप्लिकेसनलाई रिरन गरौँ, लगइन खोल्छ। मेरो चाहिँ g1@gmail.com भन्ने थियो र पासवर्ड चाहिँ 123 भन्ने थियो होइन। यसलाई यस्तो गरौँ, यसलाई साइडमा लैजाउँ, साइडमा लगेर यसको नेटवर्क खोलौँ होइन, यसलाई पनि साइडमा जाऊँ। सबमिटमा क्लिक गरौँ त, सबमिटमा क्लिक गर्ने बेला लगइन भन्ने गयो। सो डेटा चाहिँ मेरो पासवर्ड र मेरो युजर नेम पठाएर चाहिँ मेरो युजर नेम होइन मेरो इमेल जानुपर्ने हो होइन। त्यही भएर युआईमा गएर जुन लगइन छ लगइनमा चाहिँ यो मेरो युजर नेमको ठाउँमा यहाँ चाहिँ मेरो इमेल हुनुपर्ने हो। यहाँ पनि मोडलमा चाहिँ मेरो फर होइन मोडल चाहिँ मेरो फर्म डट इमेल हुनुपर्ने है। हामी इमेलसँग चेक गरेको कारणले गर्दाखेरि अब यहाँ चाहिँ मैले g1@gmail पासवर्ड 123 गरौँ त, यसलाई सबमिट गरौँ। लगइनमा जाऊँ 200 ओके भने होइन। यदि मैले अब प्रिभ्यूमा गएर हेरेँ भने प्रिभ्यूमा चाहिँ अब यहाँ उताबाट सर्भरले अहिले चाहिँ रङै भए पनि एउटा चाहिँ भ्यालिड उसले चाहिँ सक्सेसको चाहिँ 200मा चाहिँ रेस्पोन्स दिइरहेको छ। हामी पछि इरर ह्यान्डलिङमा काम गर्ने बेलामा चाहिँ इरर रेस्पोन्स कसरी रिटर्न गर्ने भनेर त्यतिखेर हेरौँला। अहिले चाहिँ के भने युजर नेम अर पासवर्ड इनभ्यालिड भनेर आएको छ होइन। त्यही पनि इनभ्यालिड हुँदाखेरि पनि हामीले चाहिँ एउटा सक्सेसफुल 200 भनेर रिटर्न गरेछौँ। यो चाहिँ पछि हामीले स्ट्याटस कोड चेन्ज गर्छौँ, त्यो अहिले पछि हेरौँला। अब के हेरौँ भने यहाँ सर्भरले किन त्यो भन्यो
जीवन@gmail पासवर्ड 1 2 3 रङ किन भने भन्ने कुरा हो हामीले सही नै डेटा पठाएको जस्तो लाग्छ एपीआई अथ लगइन जीवन@gmail.com पासवर्ड ठिकै छ त हामीले रङ कहाँ गऱ्यौँ युजर इमेल यदि युजर पासवर्ड इज इक्वल टु रिक्वेस्ट डाटा डट पासवर्ड छ भने बल्ल यो भने यदि युजर छैन भने कसरी रङ भयो जीवन@gmail पासवर्ड 1 2 3 कहाँबाट आयो फेरि यहाँ कन्सोल डट लग गरेर यहाँ चेक गरौँ है रिक्वेस्ट डाटामा के आछ सबमिट गएर यो ठिक छ मेरो यसमा एम्प्टी आइरहेको रहेछ कि एम्प्टी किन आयो होला भन्दाखेरि यहाँबाट मैले जुन सर्भरमा त्यो पठाएँ एपिआईमा अथ कन्ट्रोलरबाट चाहिँ मैले यो त यु एपिआई रहेछ कि युआईमा यहाँबाट चाहिँ युजरमा गएर यहाँबाट कल हुने बेला मेथड मेरो पोस्ट भयो बडी मेरो यो भयो सायद यसको हेडरमा हामीले एडिसनल पनि छुट्याउनु पर्छ क्या हो कि यसमा चाहिँ मैले के भनेर छुट्याउनु पर्यो भने कन्टेन्ट टाइप भनेर दिनुपर्ने रहेछ क्या हो कन्टेन्ट टाइप एप्लिकेसन/जेसन भनेर दिन्छ अब यसमा चाहिँ कसरी डिफाइन गर्छ है एकचोटि हेर्नुपर्छ ब्राउजर पेज एपीआई डिफाइन कन्टेन्ट टाइप भनेर दिन्छ युजिङ फेज भन्ने रहेछ यसमा कन्टेन्ट टाइप हेडर कसरी डिफाइन गर्ने भनेर हेरौँ है त्यसको लागि चाहिँ यसलाई यसरी दिए हुँदो रहेछ आई थिङ्क अब चाहिँ एरर आउनु हुँदैन ल अब गएर हामीले यदि यहाँ गएर अब लगइन गऱ्यौँ भने जीवन@system यसरी 1 2 3 अब हेरौँ है त सबमिट गरौँ लगइनमा जाऊँ प्रिभ्यूमा जाऊँ यसले अब के गर्यो सर्भरले मेरो टोकन जेनेरेट गर्यो हैन टोकन मेरो जेनेरेट गरेको टोकन मेरो के गरिरहेको छ यहाँ मेरो रिटर्न गरिरहेको छ है सो यसरी चाहिँ हामीले चाहिँ यो गर्न सकिन्छ यसलाई लगेर कहाँ राख्नु पर्यो हामीले एप्लिकेसनमा यहाँ हाम्रो अहिलेसम्म आएन हैन आएन भने चाहिँ अब प्रब्लम के होला भन्दाखेरि त्यसको प्रब्लम सायद यहाँ छ यो होला यसको प्रब्लम है यसलाई चाहिँ मैले के गरौँ भन्दा कन्सोल डट लग रेस्ट डट डेटा भनेर यसलाई लग गरौँ त एकचोटि लगइन सक्सेसफुल भयो भने G1 पासवर्ड 1 2 3 सबमिट कन्सोलमा जाऊँ मेरो अनडिफाइन्ड भनेर आइरहेको रहेछ है अनडिफाइन्ड भन्नुको कारण के हो रेसमा जाऊँ फेरि रेसलाई मात्र लगइन गरौँ के आउँदो रहेछ ओके रेस्पोन्स भनेर आछ हैन रेस्पोन्समा चाहिँ मेरो सायद त्यो जेसन भएको कारणले गर्दाखेरि मेरो 2 3 4 कति लाइब्रेरीहरू धेरै युज गरेपछि यस्तै हो कि कुनै हुँदैन भने जीवन अब 1 2 3 गरौँ त अब चाहिँ रेस्पोन्स गरेको अब्जेक्ट मेरो हुनुपर्छ ठिक छ मेरो प्रमिस भनेर आयो हैन अब यसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि लोकल स्टोरेजमा यहीँबाट राख्नुपर्छ भन्ने छैन यसले चाहिँ रिटर्न केलाई गर्छ भन्दाखेरि रेस्ट.जेसनमा चाहिँ जेसन अब्जेक्टमा चाहिँ कन्भर्ट गरेर रिटर्न गर्छ जुन अब अथेन्टिकेसनको मोड्युल थियो कहाँ हो इन्डेक्समा यसमा चाहिँ जुन यहाँबाट कल हुने बेलामा यसले चाहिँ यहाँ थिम गरे पनि हुन्छ यहाँ थिम चाहिँ लोकल स्टोरेज डट सेट आइटम टोकन गरेर उताबाट जुन रिटर्न भएको थियो सक्सेस डट टोकनलाई गरे पनि हुन्छ है अब यदि मैले अब जीवन तामाङ 1 2 3 गरेँ भने सबमिट गरौँ एप्लिकेसनमा जाऊँ एप्लिकेसनमा अझै आएन कति आयो यार लग गरेर हेरौँ है त्यहाँ कन्सोल डट लग सक्सेस भनेर यसलाई टेस्ट गरौँ त के आउँछ यहाँ डेटा हेत्तेरिका यार जेसन कन्सोल यहाँ के पनि आएन डेटा
के लगइन भयो के लग भयो यो मेसेज मात्र लग भएर चाहिँ सक्सेस भयो भने चाहिँ कन्सोल डट लग सक्सेस यसमा केही न केही रिटर्न हुनुपर्ने हो त यतापट्टिको हाम्रो युजर सर्भिसमा यसमा गएर यहाँबाट यसलाई रिजल्भ गर्नु पऱ्यो क्या रिजल्भ गरेर यो डेटा पठाइदिनु पऱ्यो क्या अब हेरौँ है त मेरो दिमागै ह्याङ भइसकेको छ सबमिट गरौँ सबमिट गर्ने बेलामा एरर चाहिँ आयो होइन बट मेरो टोकन चाहिँ मेरो के भइरहेछ लगइन भइरहेछ है सो अब मैले के गर्न सक्छु भने जुन यहाँबाट कहाँबाट भन्दा जुन यसको स्टोर थियो यहाँ चाहिँ मैले सक्सेस भनेर नलेखौँ यसलाई रेस्ट भनेर लेखौँ यहाँ चाहिँ मैले चाहिँ बल्ल लोकल स्टोरेज डट सेट आइटम गरेर यसलाई जेडब्लुटी भनेर लेखौँ मेरो चाहिँ सक्सेसको के त भन्दा टोकन सक्सेसको टोकन यति गरेपछि मेरो अब बल्ल यदि लगइन सक्सेसफुल भयो भने मेरो टोकन त्यहाँ आएर बस्छ जीवन@gmail.com पासवर्ड 123 गरेर सबमिट गऱ्यो भने मलाई सर्भरले के गर्छ रेस्पोन्स दिन्छ दिएको रेस्पोन्स चाहिँ तेरिका यार मेरो वास्तवमा दिमाग त नभएकै मान्छे के G1 1 2 3 गरेर अब सबमिट गऱ्यो भने मेरो सबमिट भइसक्यो यसलाई मैले यसको मेरो एप्लिकेसनमा गएर हेरेँ भने मेरो जेडब्लुटी भनेर सर्भरले रेस्पोन्स गरेको मेरो के आयो मेरो टोकन पनि यहाँ आइसक्यो अब एभ्री टाइम जस्तै यदि अब हामीले नयाँ टास्क क्रिएट गर्नु पर्यो अथवा टास्क लिस्ट चाहियो अथवा स्टाफहरू चाहियो भने मैले के गर्नुपर्छ घरिघरि युजर अलरेडी लगइन भइसक्यो युजरले लगइन गर्दाखेरि जुन जेडब्लुटी टोकन आएको थियो त्यो जेडब्लुटी टोकन पनि मैले के गर्नुपर्छ मैले हेडरमा राखेर सेन्ड गर्नुपर्छ है त्यो काम कसरी गर्ने भोलि हेरौँला है जेडब्लुटी टोकन कसरी गर्ने भनेर भोलि हेरौँला आजलाई चाहिँ भोलि आउँदाखेरि चाहिँ यो आर्टिकल पनि पढेर आऊँ है मलाई एकदम ठिक लाग्यो आर्टिकल यो आर्टिकल पनि पढेर आऊँ अनि सँगसँगै आज मैले भनेको हिजो मैले भनेको त्यो कोर्सको बारेमा नि पढेर आऊँ है कोर्सको बारेमा यही डेभलोपर मोजिलाको पढाइ नि हुन्छ यही मोजिलाले लेखेको पढाइ नि हुन्छ यसमा नि सफिसियन्ट छ है यो र जेडब्लुटी दुईटा पढेर आऊँ ल यति गर्ने हो कि आज ओके यति नै गरौँ ल गुड नाइट ल मैले कोड पुस पनि गर्थेँ